हेलो एभ्रिवान, आई एम सुरज ठौन्ना। आज फेरि तपाईहरुलाई प्रेजेन्टेसनको नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आज प्रेजेन्टेसन अन्तर्गत रहेर डिजाइन राख्ने, ट्रान्ज्याक्सन एनिमेसन र स्लाइड शो कसरी गर्ने त्यसको बारेमा सिकाउन गइरहेको छु। सुरुमा डिजाइन राखेर हेरौँ। हामीले डिजाइनमा गएर कुनै थीममा यसरी क्लिक गर्यौं भने नयाँ डिजाइन बनिरहेछ। हरेक स्लाइडमा नयाँ नयाँ डिजाइन आउँदैछ। अब कुनै पनि एउटा स्लाइडमा नयाँ थीम राख्नु छ भने त्यसको लागि पहिले त हामीले स्लाइडलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि जुन थीम राख्नुपर्ने हो त्यो थीममा राइट क्लिक गरेर एप्लाई टु सिलेक्टेड स्लाइड भन्ने छ, एप्लाई गर्न सक्छौँ। फेरि नयाँ स्लाइडमा गएर हामीले कुनै अर्को डिजाइन राख्नु छ भने त्यो थीममा राइट क्लिक गरेर एप्लाई टु सिलेक्टेड स्लाइड गर्न सक्दछौँ। फेरि यो ठाउँबाट नयाँ थीममा राइट क्लिक गरेर एप्लाई टु सिलेक्टेड स्लाइड गर्न सक्छौँ। फेरि अर्को स्लाइडमा अर्को थीम राख्ने। यसरी नयाँ नयाँ थीमहरू राख्नुहुन्छ भने तपाईँको प्रेजेन्टेसन अझै राम्रो हुन्छ, त्योभन्दा पनि बेहतर देखिन्छ। त्यसको लागि तपाईँहरूले यसरी नयाँ नयाँ स्लाइडहरूमा राइट क्लिक गरेर एप्लाई गर्न सक्नुहुन्छ। राइट क्लिक गर्ने एप्लाई टु सिलेक्टेड स्लाइड भन्ने छ। यसरी हरेक स्लाइडमा नयाँ नयाँ डिजाइन अथवा हामीले थीम राखेर हेरिसकेका छौँ। अब हामीले फर्स्ट स्लाइडमा के एडिट गर्नु छ, यो वाला राख्नु छैन, हामीले अरू नै चाहिन्छ भने अरू थीमहरू यो ठाउँबाट हेर्न सक्नुहुन्छ। जस्तो अहिले यसमा राइट क्लिक गरेर एप्लाई टु सिलेक्टेड स्लाइड गरेर फर्स्ट स्लाइडमा मात्र एप्लाई भएर आउँदछ। अब तपाईहरुले यसको ब्याकग्राउन्ड पनि अझै चेन्ज गर्नुहुन्छ भने त्यसको लागि फर्मेट ब्याकग्राउन्ड भन्ने छ। फर्मेट ब्याकग्राउन्डमा जान सक्नुहुन्छ। सोलिड फिल भन्ने छ, कुनै एउटा फिल मात्र दिन सक्नुहुन्छ। अथवा ग्रेडियन्ट फिल भन्ने छ, धेरै कलरहरू राख्न सक्नुहुन्छ। ग्रेडियन्ट फिल भन्दाखेरि दुई वा सोभन्दा बढी कलरहरूको मिक्सिङ आउँछ भने त्यसलाई हामी ग्रेडियन्ट कलर भन्दछौँ। क्लिक गरौँ, कुनै कलर राखौँ यसमा। फेरि योमा क्लिक गरौँ, कुनै एउटा कलरमा राखिदिउँ। यसरी चाहिँ हामी के गर्न सक्दछौँ, ग्रेडियन्ट फिल राख्न सक्दछौँ। यदि तपाईहरुलाई ग्रेडियन्ट फिल राख्न आउँदैन भने यो ठाउँमा क्लिक गर्नु, त्यसपछि कलरलाई चुज गरेर यसरी ग्रेडियन्ट फिल राख्न सक्नुहुन्छ। यसरी तपाईहरु मिल्दोजुल्दो ग्रेडियन्ट फिल राख्नु होला। त्यसपछि त्यही तल छ हाम्रो पिक्चर्स और टेक्सचर फिल भन्ने छ। यसरी हामी चाहिँ के फिलहरू दिन सक्छौँ। यो पिक्चरको फिल दिनु छ भने पिक्चर फिल ल्याउने। त्यस्तै तपाईहरु अनलाइनको युज गर्नुहुन्छ भने पनि अनलाइनदेखि कुनै पिक्चरको फिल दिन सक्नुहुन्छ। होइन हामीलाई पिक्चर फिल पनि दिनु छैन, प्याटर्न कलर राख्नु छ भने तपाईहरु यो ठाउँबाट यसरी प्याटर्न कलर राखेर आफ्नो प्रेजेन्टेसन राम्रो बनाउन सक्नुहुन्छ। यसरी कलरलाई चुज गर्न सक्नुहुन्छ र तपाईहरु यो ठाउँबाट यसरी कुनै प्रेजेन्टेसनमा आफ्नो नयाँ थीम राख्न सक्नुहुन्छ। अथवा ब्याकग्राउन्ड कलर अथवा ब्याकग्राउन्डको प्याटर्न फिल, ब्याकग्राउन्ड ग्रेडियन्ट फिल यिनीहरूलाई चाहिँ राम्रोसँग राख्न सक्नुहुन्छ। अब प्रेजेन्टेसन कसरी स्लाइड शो कसरी गर्ने त? स्लाइड शो गर्नको लागि F5 फङ्सन कीमा क्लिक गर्नु होला। एउटा स्लाइड आयो, मोस्ट पपुलर हिल्स इन नेपाल भन्ने छ। त्यस्तै फेरि तपाईहरुले नेक्स्ट एरोमा क्लिक गर्नुहुन्छ भने सेकेन्ड स्लाइड आउँछ। फेरि नेक्स्ट एरोमा क्लिक गर्नुहुन्छ भने अर्को स्लाइड आउँछ। फेरि अर्को एरोमा क्लिक गर्नुहुन्छ, अर्को स्लाइड आउँछ। फेरि नेक्स्ट एरोमा क्लिक गर्ने, फेरि क्लिक गर्ने। यसरी केही स्लाइडहरू यसरी शो गर्न सक्नुहुन्छ। त्यो पछि स्लाइड शो गर्ने बेला हाम्रो अगाडि स्क्रिनमा राम्रोसँग ट्रान्ज्याक्सन आओस् भन्नको लागि तपाईहरु के गर्न सक्नुहुन्छ, ट्रान्ज्याक्सनमा क्लिक गर्ने। त्यो चाहिँ यसरी पुसमा क्लिक गर्न सक्नुहुन्छ। एउटा जान्छ, F5 मा क्लिक गर्नु, स्लाइड तलदेखि माथि यसरी पुस भएर आयो। त्यस्तै अर्को स्लाइड दिनु छ, यो ठाउँबाट राख्न सक्नुहुन्छ, स्विपमा राख्न सक्नुहुन्छ। र तपाईहरुले चाहिँ यो ठाउँमा ट्रान्ज्याक्सन राख्नको लागि मोरमा क्लिक गरेर यो ठाउँबाट धेरै यसरी ट्रान्ज्याक्सनहरू दिन सक्नुहुन्छ। क्लिक गरिदिने, तल जान्छ। यसरी क्लिक गर्नु, यसरी आउँछ। फेरि नयाँ स्लाइडमा यसरी क्लिक गर्दै जाने। फेरि अर्को स्लाइडमा क्लिक गर्नु, फेरि अर्को स्लाइडमा यसरी राख्ने। फेरि स्लाइडहरूमा यसरी ट्रान्ज्याक्सन शो गर्न सक्नुहुन्छ। भने तपाईहरु पनि यसरी राख्न सक्नुहुन्छ। अब यो सबै स्लाइडहरूलाई एकैचोटि शो गर्नु छ भने F5 कीमा क्लिक गर्ने। एउटा स्लाइड पनि आयो, सँगसँगै ट्रान्ज्याक्सन पनि आयो। फेरि नेक्स्ट एरोमा क्लिक गर्नु, नयाँ ट्रान्ज्याक्सन र स्लाइड सँगै आइराछ।
फेरि हेर्ने यसरी आउँदैछ, फेरि यसरी आउँदैछ। ल हाम्रो स्क्रिनमा हेर्दै जाने कति राम्रोसँग देखिरहेछ। फेरि क्लिक गरौँ। यसरी हामी चाहिँ के गर्न सक्छौँ, स्लाइडहरूलाई सो गर्न सक्दछौँ। अब हाम्रो स्लाइडमा एनिमेसन कसरी राख्ने त? डिजाइन र ट्रान्जेक्सन राखिसकेपछि एनिमेसन पनि राख्नु पर्यो हामीले। त्यसको लागि कुनै टेक्स्ट अथवा कुनै सेप ल्याउनु भएको छ अथवा कुनै टेक्स्ट छ भने त्यसमा एनिमेसन राख्नको लागि एनिमेसनमा जान्छौँ। जस्तो तलदेखि माथि यसरी एनिमेसन दिन सक्छौँ। त्यस्तै फेरि तपाईँहरूले यो ठाउँमा एनिमेसन यसरी लगाउन सक्नुहुन्छ। क्लिक गर्ने त्यो पछि माथि एनिमेसन सो भन्ने छ, यो ठाउँबाट के गर्न सक्नुहुन्छ, कुनै एउटा एनिमेसनमा राखिदिने। फेरि क्लिक गर्नु कुनै टेक्स्टमा, फेरि क्लिक गर्ने कुनै टेक्स्टमा, त्यस्तै तल क्लिक गर्नु कुनै टेक्स्टमा सिलेक्ट गर्ने, त्यो पछि यसरी एनिमेसन लगाउने, त्यस्तै अर्को टेक्स्टमा सिलेक्ट गर्ने, फेरि यसरी के गर्न सक्नुहुन्छ, जुन आफूलाई राम्रो लाग्छ त्यही एनिमेसन लगाउन सक्नुहुन्छ। अब हामीले यसमा के एनिमेसनहरू राखिदिएछ र तपाईँहरूले किबोर्डदेखि F5 मा क्लिक गर्नुहुन्छ भने अहिले हाम्रो के हुँदैछ, स्लाइड सो पनि हुँदैछ। सँगसँगै डिजाइन देखियो, ट्रान्जेक्सन लागिरहेछ र यो सँगसँगै हाम्रो यो ठाउँमा एनिमेसन पनि यसरी आउँदछ। फेरि नयाँ स्लाइड आयो। हामीहरू यसरी चाहिँ टेक्स्टको अथवा फोटोको सिम्पल खाले एनिमेसनहरू राखेर हेरिरहेछ। फेरि एकचोटि हेर्न सक्छौँ। F5 मा क्लिक गऱ्यौँ। सुरुमा त ट्रान्जेक्सन आउँदैछ, त्यसपछि डिजाइन देखियो, एनिमेसन आउँदैछ र यसरी चाहिँ हामी एनिमेसन लगाउन सक्दछौँ।